देख्न सक्नुहुन्छ यति मजासँग एउटा जब एप्लिकेसन लेखिदिएको छ। हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई एउटा कुनै भिडियोमा। अहिलेको समयमा विभिन्न किसिमका एप तथा वेबसाइटहरु तीव्र गतिमा डेभलप भइरहेका छन् र जसबाट हाम्रा दैनिक कामकाजहरु सहज हुँदै पनि गइरहेका छन्। र यसै सन्दर्भमा OpenAI ले एउटा ChatGPT नामको फिचर लन्च गरेको छ, वेबसाइट लन्च गरेको छ र यो एउटा गुगल जस्तै फिचर हो र कतिपय मिडियाहरुले यसलाई भविष्यको गुगललाई टक्कर दिने वेबसाइट एप पनि भनेका छन् र यसको पावरमा हामी एकैछिनमा जानकारी दिनेछौँ। र सबैभन्दा पहिले कुरा गरौँ यसलाई कसरी ओपन गरे त। म तपाईहरुलाई मेरो ल्यापटप स्क्रिनमा लान्छु र सबै कुराहरु देखाउँछु। तपाईहरुले मोबाइलदेखि पनि यो फिचरलाई लन्च गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुनेछ, तर मोबाइल फोनदेखि सबै कुराहरु स्पष्ट देखाउन सकिने भएको हुनाले मेरो अहिले ल्यापटप युज गर्दैछु र तपाईहरुले मोबाइल र ल्यापटप दुवै डिभाइसबाट तपाईहरुले OpenAI को ChatGPT नामको फिचर युज गर्न सक्नुहुनेछ। र अब ल्यापटप स्क्रिनतिर लागौं। सबैभन्दा पहिले आफ्नो डिभाइसमा रहेको कुनै एउटा ब्राउजर ओपन गर्नुस्। मैले अहिले क्रोम लिए, तपाईहरुले अरु ब्राउजर पनि लिन सक्नुहुन्छ र त्यसपछि तपाईहरुले सर्च बारमा टाइप गर्नुस् chat.openai.com भनेर यति गरेर इन्टर गर्नुस् र यति गरिसकेपछि तपाईको OpenAI को ChatGPT नामको वेबसाइटमा तपाई प्रवेश गर्नुहुन्छ र सबैभन्दा पहिले तपाईले एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ अथवा साइन अप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सिम्पली साइन अप क्लिक गर्नुस् र अलरेडी बनाइसक्नु भएको छ अकाउन्ट भने तपाईले लगइनमा जान सक्नुहुनेछ र अब तपाईले कुनै एउटा इमेल एड्रेस राखेर त्यसबाट साइन अप गर्न सक्नुहुन्छ अथवा तपाईले माइक्रोसफ्ट अकाउन्ट युज गर्नुहुन्छ भने पनि तपाईले माइक्रोसफ्ट अकाउन्टको थ्रु पनि साइन अप गर्न सक्नुहुन्छ र म अहिले मेरो गुगल अकाउन्टदेखि साइन अप गरेर देखाउने छु। त्यसको लागि म जान्छु अब कन्टिन्यू विथ गुगलमा र यति गरिसकेपछि मैले युज गर्दै आएको गुगल अकाउन्ट देखाइरहेको छ र यसमा क्लिक गर्छु म र यो तपाईहरुले धेरै गुगल अकाउन्ट लगइन गर्नु भएको भए पनि लिस्टेड देखाउँछ। ती मध्येबाट कुनै एउटा चुज गर्नु जसबाट तपाईहरुले अकाउन्ट बनाउन चाहनुहुन्छ OpenAI को ChatGPT र अब लगइन हुँदैछ र केही टाइम लाग्नेछ। मेरो इन्टरनेट अलिकति स्लो भएको हुनाले केही टाइम लिइरहेको छ र यहाँ तपाईको नाम अब राख्न भनेको छ, टेल अस अबाउट यु भनेको छ। म यतिकै एबिसी कम्प्युटर मेरो इमेलको नाम थियो र म यसैमा अब कन्टिन्यू गर्छु। तपाईहरुले अथवा चेन्ज पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँ कुनै एउटा फोन नम्बर राख्नुपर्ने हुन्छ। जसमा एउटा फोन नम्बर राख्छु र म यहाँ एउटा मेरो फोन नम्बर राखिसकेको छु र म अब सेन्ड कोड गर्छु र कोड सेन्ड गर्छु र तपाईहरुले जुन नम्बर रजिस्टर गर्नु भएको छ त्यसमा एउटा कोड पठाउने छ र मेरोमा आइसकेको छ र यहाँनिर म अब मेरो ओटिपी सबमिट गर्छु, कोड सबमिट गर्छु र मैले ओटिपी टाइप गरिसकेको छु र टाइप गर्दा बित्तिकै अटोमेटिक यो लगइन भइसकेको छ र देख्न सक्नुहुन्छ यो ChatGPT को होम पेज यस्तो खालको देख्न सक्नुहुनेछ र यसबाट तपाईहरुले जे कुरा पनि सोध्न सक्नुहुनेछ र त्यसको जवाब चाँडै नै रिप्लाई दिनेछ। मानौ तपाईहरुलाई कुनै जबको लागि एप्लिकेसन दिनुपर्ने छ, त्यो पनि इंग्लिशमा, तर तपाईको इंग्लिश एकदमै कमजोर छ भने तपाईहरुले यस्तो अवस्थामा यो फिचरलाई युज गरेर तपाईले आफ्नो एप्लिकेसन टाइप गराउन सक्नुहुनेछ र कसरी म देखाउँछु। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सर्च बार जस्तो दिएको छ एउटा अप्सन र यसमा टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले जे कुरा सोध्दै हुनुहुन्छ त्यो कुरा तपाईहरुले यहाँ टाइप गर्नु। जस्तो म अब यहाँ टाइप गर्छु र मैले यसलाई एउटा कमान्ड दिदैछु, राइट अ जब एप्लिकेसन फर कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटरको लागि एउटा जब एप्लिकेसन लेखिदेऊ भनेर भनेको छु र यति गरेर तपाईले इन्टर पनि गर्न सक्नुहुन्छ अथवा यहाँ एउटा आइकन दिएको छ यसमा क्लिक पनि गर्न सक्नुहुन्छ र तपाईको अब एप्लिकेसन यसले टाइप गर्दैछ। डियर एम्प्लोइ देख्न सक्नुहुन्छ यति मजासँग तपाईलाई चाहे अनुसारको एउटा पर्फेक्ट एप्लिकेसन टाइप गर्दैछ यसले र यसले तपाईले खोजे जस्तो तपाईको नाम सहितको तपाईको क्वालिफिकेसन सहितको डकुमेन्ट यसले एप्लिकेसन टाइप गर्दैन किनभने तपाईको नलेजको बारेमा तपाईले उसलाई भन्नु भएको हुँदैन, उसलाई थाहा पनि हुँदैन र तपाईको नाम पनि छैन। इम्प्लोइको भनेको छ हैन, डियर एम्प्लोइ तपाईले कसलाई एप्लिकेसन दिँदै हुनुहुन्छ त्यो कुराहरु दिएको छ र तपाईहरुले आफ्नो नामहरु राख्नु पर्ने हुन्छ र कतै कतै तपाईहरुलाई आफ्नो क्वालिफिकेसन अनुसारको आफ्नो क्वालिफाई अनुसारको केही कुराहरु थप गर्नु पर्ने नै हुन्छ र त्यति गर्नुभयो भने तपाईहरुले खोजे जस्तो चाहे जस्तो एउटा एप्लिकेसन लेख्न सक्नुहुन्छ। यसको थ्रु देख्न सक्नुहुन्छ यति
मजासँग एउटा जब एप्लिकेसन लेखिदिएको छ। यति मात्र नभएर तपाईहरुले स्कुलको लागि निवेदन लेख्नु पर्नेछ, विद्याको लागि निवेदन लेख्नु पर्नेछ, लेख्न आउँदैन इङ्ग्लिशबाट, त्यो पनि युज गर्न सक्नुहुन्छ। अथवा हरेक कुरा तपाईहरुले यसबाट खोज्नुस्, सम्पूर्ण कुराहरु तपाईहरुले पाउनुहुनेछ। र मैले एउटा एक्जाम्पल दिए जब एप्लिकेसनको लागि एउटा निवेदन लेख्नको लागि एउटा कमान्ड दिएको थिएँ एक्जाम्पलको लागि, तर यसले यति मजासँग लेखेर दिएको छ। र यति मात्रै नभएर तपाईहरुले हरेक काम गर्न सक्नुहुन्छ भनिसकेको छु। र तपाईहरुले इंग्लिशबाट मात्रै नभएर है तपाईहरुले नेपालीबाट, हिन्दी ल्याङ्ग्वेजबाट अथवा अरु कुनै अन्य ल्याङ्ग्वेजबाट पनि तपाईहरुले कमान्ड दिन सक्नुहुनेछ, यसलाई काम गराउन सक्नुहुनेछ। जस्तो अब मैले एउटा कमान्ड दिन्छु नेपालीमा, र नेपालीको लागि म गुगल इनपुट टुल युज गर्छु र यहाँनेर म अब केही कुरा टाइप गर्छु। जस्तो अब NEPAL नेपाल KSTODSH हो, र मैले यहाँ नेपाल कस्तो देश हो भनेर सोधेको छु र यसले के भन्दो रहेछ हेरौँ त्यो पनि है। ल मैले इन्टर गरेँ र यसले फिडब्याक दिँदैछ अथवा कस्तो देश रहेछ त, के भन्दो रहेछ हेरौँ है त। नेपाल एक देश हो जुन आफूले भारत, चीन र बङ्गलादेशको सीमामा हुन्छ। र यसको नेपाली ल्याङ्ग्वेज चाहिँ अलिकति शुद्ध हुँदैन, किनभने नेपाली र अङ्ग्रेजीमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै त्यही नै अर्थ आए पनि तर अलिकति भनाइ फरक पर्न जान्छ। त्यो भएको हुनाले यो तरिकाले अलिकति मिस्टेकली मान्न सक्छौँ। तर तपाईहरुले यसलाई अलिकति सच्याउन त सक्नुहुन्छ नि पक्कै पनि, होइन र? र यति गर्नु पनि यो धेरै ठुलो कुरा हो, देख्न सक्नुहुन्छ। र यसले के दिँदैछ फिडब्याक, यो देश महासागरीय हिमालय प्रदेशमा स्थित हो र नेपालमा अनेक पहाडहरू, झिलहरू, राष्ट्रिय उद्यानहरू र बहुमूल्य पर्यटनहरू स्थलहरू छन्। देख्न सक्नुहुन्छ यसलाई सम्पूर्ण कुराहरु थाहा छ। जस्तो मानौ एउटा गुगल नै हो भनौँ र गुगलकै काम गरेको छ, तर पनि यो गुगल नभएर एउटा OpenAI को एउटा ChatGPT फिचर मात्रै हो। तर भन्न सकिन्छ फ्युचरमा यो गुगलको कम्पिटिटर पनि हुन सक्छ। र यति धेरै इजिली यस्ता कुराहरु दिएको छ। र तपाईहरुले मैले अहिले नेपाल कस्तो देश हो भनेर एउटा कमान्ड दिएर उसले जानेका कुराहरु दियो। र यसबाट तपाईहरुले यति मात्र नभएर तपाईका हरेक कुराहरुको उत्तर खोज्न सक्नुहुनेछ। अथवा तपाई फ्री हुनुहुन्छ भने तपाईले टाइम पासको लागि पनि लिन सक्नुहुन्छ। यस्तै क्वेशनहरु गरेर नाना थरीका क्वेशन गर्नुस् र यति मजासँग यसले उत्तर दिन्छ। र मैले 3-4 दिन भयो यसलाई युज गर्न थालेको र मैले पनि यसलाई एकदमै राम्रोसँग युज गरेँ र धेरै क्वेशनहरु गरेँ र एकदमै रमाइलो पनि लाग्यो, इन्ट्रेस्टिङ लाग्यो, किनभने हामीले जे कुरा सोच्छौं त्यसको सही जवाब दिने गर्दछ। र तपाईहरुले यसको पावर त देखि नै हाल्नुभयो। मैले भिडियो लामो हुने भएको हुनाले अलिकति 2-3 वटा कमान्ड मात्रै दिए र तपाईहरुले धेरै कमान्ड दिनुस् र तपाईहरुलाई यसप्रति चासो पनि जानेछ, लगाव पनि जानेछ। र यसलाई युज नगर्ने मान्छे सायदै कमै होलान् र नगर्ने मान्छे धेरै पछि पर्नेछन्, किनभने यो एउटा वर्ल्डको लेटेस्ट टेक्नोलोजी पनि हो है। र यसलाई युज गरेन भने पक्कै पनि हामी पछाडी पर्नेछौँ, म त त्यही भन्छु। र तपाईहरुले पनि युज यसलाई राम्रो तरिकाले गर्न जान्नुहुन्छ भने, गर्नुभयो भने तपाईहरुले आफ्नो जीवनमा धेरै कुराहरु सिक्नुहुनेछ, प्लस आफ्ना स्किलहरुलाई अपग्रेड पनि गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियोसँग के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुस्। र जुन यो OpenAI को ChatGPT फिचर्स वेबसाइट अथवा सफ्टवेयर भनौं कस्तो लाग्यो, यदि तपाईहरुले युज गरिसक्नु भएको छ भने युज गरिसकेको छु भनेर कमेन्ट गर्नु होला, अथवा तपाईहरुले युज गर्नु भएको छैन भने छैन भनेर गर्नु होला। र यदि गर्नु भएको छैन भने एक पटक यसलाई अवश्य पनि युज गर्नु होला। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। थ्यांक्स फर वाचिङ दिस भिडियो।